नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन। दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हामीसँग हुनुहुन्छ कल्पना कार्की भूमिका। उहाँलाई भूमिगत कालमा चाहिँ भूमिका भनेर चिन्ने गरिन्थ्यो र अहिले चाहिँ उहाँ नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ र तत्कालीन जनमुक्ति सेना नेपालको चाहिँ कम्पनी कमान्डरसम्म रहेर चाहिँ काम गर्नुभएको छ। उहाँसँग रहेर हामी धेरै विषयहरूमा कुराकानी गर्न खोज्नेछौँ। धेरै लडाइँहरूमा पनि उहाँ सहभागिता हुनुहुन्छ, सहभागी रहनुभएको छ। विभिन्न ठाउँहरूमा विभिन्न भूमिका अनुसार रहेर चाहिँ उहाँले काम गर्नुभएको थियो। उहाँ सिन्धुलीको विमान, भोजपुरको रिपिटर टावर, पाँचथर गोपेटार, सङ्खुवा सभाको चैनपुर लगायत दर्जनौँ लडाइँहरूमा हिजोका ती पार्टीले सञ्चालन गरेका मोर्चाहरूमा चाहिँ सहभागी हुनुहुन्थ्यो। उहाँसँग रहेर हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम हामी हाम्रो अतिथि कल्पना कार्की भूमिका म्याडमलाई चाहिँ स्वागत गर्छु। स्वागत छ म्याडम। हजुर स्वागत, नमस्ते, धन्यवाद। सन्चै आरामै हुनुहुन्छ? सन्चै आरामै। के गर्नु भएको छ आजभोलि? आजभोलि अब पार्टीको यसो जिम्मेवारी लिएर सामान्य काम गरिरहेको छु। अच्छा, पार्टीको जिम्मेवारी सँगसँगै अन्य अरू काम पनि केही छन् कि छैन? अब पार्टीको जिम्मेवारी सँगसँगै म यसो विभिन्न यसो सङ्घ संस्थाउँदै पनि काम गर्छु। म पुरा समूहहरू पनि छ अनि सहकारीले पनि यसो सामान्य जोडिएर काम गर्छु। जस राजनीति सँगसँगै समाजमा सामाजिक गतिविधिहरूमा पनि सक्रिय हुनुहुन्छ? म राजनीतिक काम सँगसँगै सामाजिक र समाजसँग प्रत्यक्ष जनतासँग जोडिने सामाजिक काम पनि गरिरहेको छु। एकदमै। तपाईँ चाहिँ हिजो भूमिगत भएर हिँड्नुभयो होइन? अहिले हामी तपाईँको घरमै छौँ, झापा बिर्तामोडै पर्छ होइन? हजुर, बिर्तामोड 3। पहिले घर चाहिँ कहाँ तपाईँको? मेरो पहिला घर यता माइतीपट्टिबाट भन्दाखेरि तेह्रथुम जिल्ला। हजुर। अहिले हालको मूल घर चाहिँ शिव 87 नगरपालिका वार्ड नम्बर 3। अहिले अस्थायी बसाई बिर्तामोड 3। घर चाहिँ सरको घर चाहिँ कहाँ फेरि? शिव 87 नगरपालिका वार्ड नम्बर। झापाकै शिव 87 नगरपालिका वार्ड नम्बर 11। माइती चाहिँ तेह्रथुम? मेरो माइती तेह्रथुम। के थियो त्यो बाल्यकाललाई एकचोटि स्मरण गर्दा सम्झिँदा कसरी सम्झिनुहुन्छ त्यो बेलाको समयलाई चाहिँ? अब म बाल्यकाललाई सम्झिँदाखेरि र हिजो बाल्यकालमा गरेका धेरै कुराहरू हेर्दाखेरि म एउटा निम्न मध्यम वर्ग परिवारमा जन्मेको। मैले चाहिँ अब के अरे अब सामान्य शिक्षामा चाहिँ अब मैले एसईसम्म गरेँ। त्यो बेलाको एसएलसी? हजुर। सामान्य अब किसान परिवारमा जन्मेको, किसान परिवारमा हुर्केको र चाहिँ म खेती किसानी एउटा चाहिँ आधारभूत निम्न मध्यम वर्ग परिवारमा जन्मेर हुर्केँ। र अब बिस्तारै यो समाज परिवर्तन र चाहिँ हुँदै जान थालिसके पछाडि म विद्यार्थीमा पढिराख्दाखेरि विद्यार्थीमा यसो अलिअलि राजनीतिक गतिविधि र अलिअलि चाहिँ यसो गतिविधि हुन थालिसके पछाडि अलिकति चासो लिएर चाहिँ विद्यार्थीमा लाग्न थालेपछि अलिकति चाहिँ त्यसरी बाल्य जीवनहरू बिताउँदै आइयो। विद्यार्थी राजनीतिमा सक्रिय हुनुभयो होइन अध्ययनकै सिलसिलामा? म विद्यार्थी राजनीतिमा चाहिँ विद्यार्थीबाटै अलिअलि चासो राख्ने गरिन्थ्यो। चासो राख्ने क्रममा साथीहरू आउने बस्ने यसो सेल्टरको रूपमा लिने गर्दाखेरि अलिकति जिज्ञासाहरू बढ्न थाल्यो। अनि विद्यार्थी सङ्गठनमा रहेर चाहिँ सामान्य यसो भूमिकाहरू निर्वाह गर्न थाल्यो। त्यो हुँदै हुँदै त्यसकै क्रममा चाहिँ बाल्य जीवन बिताउँदै आइयो र एसई दिइसके पछाडि 1 वर्ष जति घरमा रहियो। एसएलसी दिइसके पछाडि 1 वर्ष जति घरमा रहेर अनि त्यस पछाडि विद्यार्थीमा काम गर्ने सिलसिलामा चाहिँ अनि नयाँ ढङ्गले नयाँ विद्यार्थी जीवनलाई सुरु गरियो। के थियो त्यो बेला राजनीतिमा पनि सक्रिय हुनुभयो? विद्यार्थी राजनीतिमा कुन पार्टीकै भन्नाले त्यो बेला अखिल क्रान्तिकारी मै हुनुहुन्थ्यो कि अन्य पार्टी? होइन, म अरू कुनै सङ्गठनमा थिइनँ। त्यति बेला चाहिँ अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनमा नै सामान्य एउटा चाहिँ सदस्यको रूपमा बसेर भूमिकाहरू निर्वाह गर्दै गयो। त्यसै क्रममा चाहिँ फेरि विद्यार्थी सङ्गठनको कार्यक्रममा जाने क्रममा चाहिँ अनि अगाडि बढ्दै गयो। कति सालको कुरा हो यो? यो 54-55 को तिर हो। त्यो
त्यो समयमा पूर्वमा माओवादी आन्दोलन त्यति फस्टाएको थिएन हैन? हजुर। के थियो सरकारी पक्षबाट दमनहरू विद्यार्थीमा काम गर्दा सङ्गठनमा लाग्दा कतिको डर त्रास हुन्थ्यो? त्यो समयमा यो अखिल क्रान्तिकारी अथवा भूमिगत रूपमा चाहिँ पूर्वमा सेल्टरको रूपमा विशेष गरेर हाम्रो घरलाई लिएको थियो। हजुर। र एकता केन्द्र मसालमा रहेर तर माओवादी अथवा माओवादी पार्टी केन्द्रको चाहिँ गतिविधि गर्नेहरूसँग धेरै अलिकति मोटो मसाल हैन? मोटो मसालहरूसँग चाहिँ अलिकति गतिविधिहरू बढ्दै गइसके पछाडि हजुर विशेष गरेर हाम्रो घर चाहिँ पूर्वको एउटा पुरानो सेल्टरको रूपमा 52-53 सालदेखि नै एउटा सेल्टरको रूपमा भएको कारणले गर्दाखेरि हरेक गतिविधिमा चाहिँ अलि छिटो जोडिनु भएको कारणले गर्दाखेरि दमनको कुरा त अब त्यति बेला त्यति धेरै खास खुलेको थिएन र त्यस्तो धेरै दमनहरू भइसकेको स्थिति थिएन। पूर्वमा चाहिँ थिएन त्यस्तो? हजुर, पूर्वमा खासै त्यस्तो धेरै थिएन र अलिक बढी चाहिँ 52-53-54 तिर चाहिँ बढी भूमिगतै भएको कारणले गर्दाखेरि अलिक कम दमन थियो। पछिल्लो चरणबाट मात्रै अलि बढी दमन चाहिँ के अरे चाहिँ जब 58 सालमा दाङ अर्घाखाँची र सुलु जिल्ला हाल्ने काम भयो त्यस पछाडिबाट चाहिँ अलि पूर्वमा पनि अनि अलि दमन सुरु भएको स्थिति हो। तपाईहरुको चाहिँ पारिवारिक ब्याकग्राउन्ड नै राजनीतिक हैन? मेरो बाबा चाहिँ कम्युनिस्ट विचारधारा र उहाँ चाहिँ 28 सालको भूमिगत राजनीति हुँदाखेरि पनि उहाँ चाहिँ भूमिगतै राजनीति गर्नुहुन्थ्यो र अलिक कम्युनिस्ट विचारधारा कम्युनिस्ट वामपन्थी भएको कारणले गर्दाखेरि हरेक उसमा चाहिँ पार्टीका साथीहरू उहाँसँग छिटै जोडिने छिटै सेल्टर बनाएर गर्ने भएको कारणले गर्दाखेरि अलिकति गतिविधि अलिक तीव्र ढङ्गले बढ्यो। पछि जब द्वन्द्व तर्किँदै गयो, जनयुद्ध तर्किँदै गयो, त्यसपछि त तपाईँको घरमा त एकदमै जोखिम समस्याहरू पनि बढ्यो होला हैन? के थियो? अब म चाहिँ 2056 सालमा डब्लुटी भराइ नै। हजुर। अनि त्यस पछाडि हरेक पार्टीका गतिविधि हरेक पार्टीका मुभमेन्टहरूमा सहभागी बने। म 57 साल असार 15 या 16 कति हो तेह्रथुम जिल्लाको औँसी डाँडामा इलाका प्रहरी कार्यालय थियो। त्यो कार्यालयमा हाम्रो चाहिँ के भन्छ आक्रमण अथवा चाहिँ फौजी एक्सन सुरु भयो। त्यहाँ म सहभागी बने। त्यस पछाडि हाम्रो 59 के अरे चाहिँ त्यस पछाडि हाम्रो सोलु आक्रमण हो। त्यस पछाडिको 59 सालमा शान्ति वार्ताहरू भयो। शान्ति वार्तामा हाम्रो 1 महिना ट्रेनिङ भयो जनमुक्ति सेनाको। म विद्यार्थी सङ्गठनबाट काम गरेर सिधै एसटिएफ कम्पनी पूर्वमा बनेपछि म एसटिएफ कम्पनीमा गएँ। त्यो स्पेशल टास्क फोर्स भन्छ हो, स्पेशल त्यो फोर्समा गइसके पछाडि चाहिँ जब म घरबाट हिँडिसके पछाडि अलिक दमन सुरु हुन थाल्यो। घरमा खोजी नीतिहरू त्यस्तो हुन थालिसके पछाडि चाहिँ मेरो परिवारमा पनि 58 साल मङ्सिर 11 गतेबाट के अरे चाहिँ पहिलो सङ्कटकाल सुरु भयो। पहिलो सङ्कटकाल सुरु हुँदाखेरि मेरो बाबालाई चाहिँ घरबाटै सेनाले समातेर लग्यो र 14 महिना मेरो बाबा जेल बस्नुभयो, हिरासत बस्नुभयो। त्यस पछाडि मेरो बहिनीलाई पनि घरबाटै सेनाले समातेर लाने काम भयो र एक दिन राखिसके पछाडि मेरो आफन्तहरू चाहिँ अब सेनामा ठुल्ठुलो पोस्टमा भएको कारणले उहाँले मेरो आफ्नो मान्छे त्यस्तो होइन भनेर निकाल्ने काम भयो। बहिनीलाई चाहिँ निकाल्नुभयो? बाबालाई निकाल्ने स्थिति बनेन। एकदम क्रिटिकल समय क्रिटिकल परिस्थिति बनेको कारणले गर्दाखेरि र अरू विशेष गरेर अरू दलहरूकाले यो सामाजिक मान्छे यस्तो मान्छे यिनलाई मार्नुहुन्न भन्ने खालको दबाब भएपछि मारिनुबाट चाहिँ जोखिनु भयो। तपाईँ 56 सालमा हैन भूमिगत? हजुर। के थियो त्यो भूमिगतै हुनुपर्ने अवस्था अथवा के लागेर भूमिगत हुनु? होइन, यस्तो म सामान्य विद्यार्थी सङ्गठनमा काम गर्दै आउने क्रममा र विद्यार्थी सङ्गठनको जिल्ला स्तरीय कार्यक्रममा सहभागी बने। हजुर। सहभागी बनिसके पछाडि बाहिर चाहिँ यसरी फल्ना मान्छे पनि यसरी हिँड्यो भन्ने खालको एक्सपोज भयो। हजुर। एक्सपोज भइसके पछाडि अब अलिकति घरमा बस्ने खालको वातावरण पनि एउटा बाध्यता पनि बन्यो र अलिकति अब धेरै साथीहरूको आउजाउ गतिविधिहरू बढिसके पछाडि अलिकति के हो त भन्ने एउटा जिज्ञासा पनि बढो भनौँ न। यिनै दुईटा कारणले अनि म चाहिँ एउटा डब्लुटी भएर हिँडेँ।
डब्ल्युटी भइसके पछाडि कुन मोर्चामा रहेर काम गर्नुभयो तपाईँ? म डब्ल्युटी भइसके पछाडि पहिलो त म विद्यार्थी सङ्गठनमा, त्यस पछाडि म पार्टीको भूगोलमा रहिनँ, सिधै त्यति बेला चाहिँ मिलिसिया पनि भन्थ्यो, त्यो चाहिँ जनशक्ति उत्पादन जनमुक्ति सेनामा जाने। मिलिसियामा 1-2 महिना रहेर काम गरेँ। त्यस पछाडि पूर्वमा एसटिएफ कम्पनी बन्यो। एसटिएफ कम्पनी बनेपछि म सिधै कम्पनीमा गएँ। कम्पनीमा गइसके पछाडि विशेष गरेर म फौजी अथवा चाहिँ जनमुक्ति सेनातिरै बढी चाहिँ केन्द्रित रहेँ। सैन्य मोर्चामा? हजुर, सैन्य मोर्चामा बढी केन्द्रित रहेँ। त्यो समयमा तालिमहरू पनि गर्नुभयो सैन्य मोर्चामा आइसकेपछि, अथवा सैन्य मोर्चामा नभए पनि तपाईँहरूलाई आधारभूत तालिम दिने चाहिँ गरिन्थ्यो भन्ने सुन्थ्यो होइन? हजुर। के थियो, कस्तो थियो तालिम, कसरी गर्नुहुन्थ्यो? अब त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अब बिहानको समय ठ्याक्क 4 बजी उठ्ने। त्यस पछाडि अब सरसफाइ, अब ब्रस मञ्जन गर्ने भन्ने। त्यस पछाडि ठक्क फर्मेसनको बिहानबाट चाहिँ 5 बजीबाट 1 घन्टा यताउति गर्ने समय, 5 बजीबाट चाहिँ रोल कल हुन्थ्यो हाम्रो। अनि रोल कल भइसके पछाडि अब विशेष गरेर चनाहरू भिजाएको हुन्थ्यो। चना एक चाहिँ अब पसर खाने गरिन्थ्यो। त्यस पछाडि हाम्रो बिहान चाहिँ एक्सर्साइज सुरु हुन्थ्यो। हाम्रो 2 घन्टा जति एक्सर्साइज सुरु भएर त्यस पछाडि खाना खाने टाइम, अनि त्यस पछाडि खाना खाइसके पछाडि हाम्रो अध्ययनको टाइम क्लास हुन्थ्यो, 1-1.5 घन्टा क्लास। अनि त्यस पछाडि फेरि रेस्टको टाइम। अनि त्यस पछाडि बेलुका फेरि 4 बजेबाट हाम्रो एक्सर्साइजै सुरु हुन्थ्यो। हाम्रो चाहिँ रोल कल सुरु भएर चाहिँ हाम्रो एक्सर्साइज सुरु हुन्थ्यो। त्यसरी चाहिँ हामी दिनहरू बिताउने गर्थ्यौँ। र चाहिँ एक्सर्साइज नभएको समयमा कुनै अर्को भूगोलमा अथवा कुनै ठाउँमा जानु पर्दाखेरि हाम्रो समय परिस्थिति र चाहिँ त्यहाँको वस्तुगत स्थितिहरूलाई हेरेर हामी मुभ हुने काम गर्थ्यौँ। चाहिँ के अरे चाहिँ जनमुक्ति सेना अथवा फौजी लाइनतिर विशेष गरेर सेनाले खेल्नुपर्ने भूमिका र चाहिँ दुश्मन आउँदाखेरि गर्नु प्रतिरोध गर्ने र चाहिँ हरेक गतिविधिमा कसरी त्यसलाई यो गर्ने भने अलिक सैन्य विज्ञानप्रति बढी सैद्धान्तिक र चाहिँ सैन्य विज्ञानप्रति चाहिँ अलि बढी हामीलाई चाहिँ कोचिङ अथवा छलफल अथवा चाहिँ त्यसलाई अध्ययन गराउने र चाहिँ हरेक सेक्युरिटीको कुराहरूलाई कसरी चाहिँ म्यानेज गर्ने, त्यसलाई कसरी डिफेन्ड गर्ने, त्यसलाई कसरी अफेन्स गर्ने र चाहिँ दुश्मन आउँदाखेरि त्यसलाई एसक्यू भन्थ्यो अब हेड क्वार्टरलाई, त्यसलाई कसरी यो गर्ने भन्ने खालको अलि विशेष गरेर चाहिँ र फर्मेसनको बारेमा, हिँड्ने बारेमा र चाहिँ फर्मेसन टुटेको क्रममा त्यसलाई सिग्नल दिने बारेमा यस्ता विषयहरूमा चाहिँ अलि बढी अध्ययन हुन्थ्यो। त्यो समयमा कोही साथीहरू त कोही धेरै पढेका पनि हुनुहुन्थ्यो होइन, कतिपय बाध्यताले बिचमा पढाइ छन्नुभयो, कतिपय नपढेका पनि हुनुहुन्थ्यो। उहाँहरूलाई सिकाउँदाखेरि चाहिँ त्यस्तो अलिक फरक ढङ्गकै पढाइ हुन्थ्यो अथवा तपाईँलाई के छ यसबारे जानकारी? त्यस्तो धेरै फरक ढङ्गको मैले चाहिँ पाइनँ होइन। हजुर। उहाँहरूलाई नजान्ने साथीहरूलाई यसरी लेख्ने, यसो गर्ने, यसरी सिक्ने, कम्तीमा नै 7, 8, 9, 10सम्म पढेका साथीहरू हुन्थ्यो। पढ्दै नपढेका एका साथीहरू, धेरै नभए पनि केही साथीहरू उहाँहरूलाई पनि यसरी हो, यसले भन्न खोजेको यो, यसले भन्न खोजेको यो, तपाईँले यसरी बुझ्ने यो भनेर अलि पढ्न जाने साथीहरूले पनि र चाहिँ सिकाउने साथीहरूले पनि त्यसरी उहाँहरूलाई चाहिँ कोच गर्ने गर्नुहुन्थ्यो। तपाईँ धेरै ती मोर्चाहरूमा चाहिँ सहभागी हुनुहुन्छ। पहिलो लडाइँ चाहिँ कहाँ लड्नुभयो तपाईँ? मैले पहिलो सानो सामान्य लडाइँ चाहिँ मेरो तेह्रथुम जिल्लाको औँसी डाँडा हो। औँसी डाँडा? हजुर। त्यो प्रहरी चौकी? हजुर। त्यस पछाडि सुरुको पहिलो लडाइँ, त्यस पछाडि त्यहाँभन्दा ठुलो लडाइँ मैले सोलु नै लडेको हो। पहिलो लडाइँको बारेमा छोटोमा कस्तो अनुभूति रह्यो त्यहाँ चाहिँ? पहिलो लडाइँ चाहिँ अब सुरुमा हामीले जुन एक्सन गर्ने भनेका थियौँ त्यो एक्सन गर्न जाने भनेको समयमा चाहिँ त्यो के भन्छ साउने सङ्क्रान्ति, अहिले मलाई याद भयो। साउने सङ्क्रान्ति परेको कारणले त्यो औँसी डाँडाको प्रहरी चाहिँ मोरङ भन्ने, तेह्रथुमको मोरङ भन्ने ठाउँ छ, त्यहाँ एउटा बजार छ। त्यो ठाउँमा चाहिँ बजार ठुलो लाग्ने कारणले उहाँहरू सेक्युरिटी दिन गएको कारणले हामी जुन एक्सन गर्न जाने भनेको थियौँ त्यो समय उहाँहरू उता गएको कारणले गर्दाखेरि हामी त्यो समयलाई ब्याक सार्यौँ। त्यस पछाडि फेरि हामी रिकीमा गयौँ। रिकीमा जाँदै गर्दाखेरि रिटर्न भएर आउँदै गरेको हामीले खबर पाइसके पछाडि त्यो सबै ल्याइसके पछाडि त्यसको चाहिँ साउने सङ्क्रान्तिको 2-3 गतेतिर फेरि हामीले एक्सन गऱ्यौँ। एक्सन गरिसकेर हामीले पूर्ण रूपमा सफल गरिसके पछाडि हामी अनि यता
समुखा सभा भन्ने ठाउँ जिल्लामा चाहिँ प्रस्थान गऱ्यौँ। त्यो स्थानमा सेनाको के अरे प्रहरीको चाहिँ चौकी हो कि के थियो? प्रहरीको इलाका प्रहरी चौकी हो। हजुर। त्यो चाहिँ सदरमुकामबाट लगभग 3-4 घन्टाको डिफेन्समा पर्छ। त्यो चाहिँ तेह्रथुम जिल्लाको एउटा चर्चित ठाउँ हो औँसी डाँडा भन्ने। त्यो चाहिँ जिल्ला सदरमुकामबाट 3-4 घन्टाको डिफेन्समा पर्छ। कतिजना हुनुहुन्थ्यो त्यहाँ प्रहरी? त्यहाँ 25-26 जना भन्ने रिपोर्टमा थियो। हजुर। त्यहाँ हामीले लगभग आधी घन्टा जस्तो उसमा हामीले पूर्ण रूपमा सफल गऱ्यौँ। तपाईँहरू कति सङ्ख्यामा जानुभएको थियो त्यो बेला? के थियो संरचना तपाईँहरूको? हाम्रो संरचना अब कम्पनी भनिन्थ्यो, तर त्यति बेला पूर्वमा एउटा लगभग हामी त्यस्तै 60-70 को हाराहारीमा थियौँ। 70 जना हुनुहुन्थ्यो? त्यस्तै हाराहारीमा। कम्पनीको निर्माण भइसकेको थियो? एसटिएफ कम्पनीको निर्माण भइसकेको थियो। आधी घन्टासम्म भयो होइन लडाइँ चाहिँ? आधी घन्टा जस्तोमा हामीले पूर्ण सफलता प्राप्त गऱ्यौँ। पहिलो लडाइँ थियो तपाईँको, कस्तो अनुभूति भइरहेको थियो मनमा, अथवा के कुरा खेलेका थिए भित्र जाँदा, लडाइँमा जाँदा? मलाई चाहिँ कस्तो लाग्यो भने म आफै त्यो मोर्चाको चाहिँ रिकीमा सहभागी थिएँ। हजुर। र त्यहाँको भौगोलिक हिसाबले पनि म अलि जानकार थिएँ। हजुर। र लडाइँ पनि त्यस्तो धेरै चाहिँ बेरसम्म लड्नु पर्ने स्थिति भएन, किनभने उनीहरूले अलि छिटै प्रहरीहरूले छिटै आत्मसमर्पण गरे। आत्मसमर्पण गरिसके पछाडि लडाइँ अलिक सहज ढङ्गले सम्पन्न भएको कारणले त्यति धेरै गाह्रो भएको फिल र त्यति धेरै असहज भएको चाहिँ महसुस मैले गरिनँ। त्यही नै मेरो चाहिँ अनुभूति भएको छ। त्यो लडाइँमा आधी घन्टासम्म भीषणै भयो? दोहोरो हानाहानी केही समयसम्म 10-15 मिनटसम्म दोहोरो भयो, त्यस पछाडि त्यति धेरै दोहोरो भएन। छिट्टै उनीहरूले आत्मसमर्पण गरेको कारणले छिट्टै सक्सेस भयो। मानवीय त्यस्तो क्षति भयो कि भएन? मानवीय क्षति 2 जनासम्म भयो अरे भन्ने आयो त्यति बेला प्रहरीतर्फ। हजुर। पछि बुझ्दाखेरि त्यति नै रहेछ। यतातिर हाम्रो त्यस्तो खास केही भएन। तपाईँहरूको चाहिँ खासै केही भएन? अनुभव त्यो सोलु सल्लेरीको सन्दर्भमा चाहिँ हामी पार्टी केन्द्रको निर्णयअनुसार र पार्टी केन्द्रको योजनाअनुसार हामी दाङ सोलुखुम्बु जिल्ला एकैसाथ एउटै समयमा एक्सन गर्ने भन्ने थियो। संयोगवश अथवा चाहिँ प्राविधिक समस्याको कारणले बाटोमा हामी 8 गते सोलु हान्ने जाने क्रममा चाहिँ त्यो विशेष गरेर त्यो समयमा चाहिँ टिएनटीको मात्रै चाहिँ ग्रेनेड र कुकर माइनहरू बनाएको रहेछ। त्यो चाहिँ 40 देखि 45 डिग्रीको तापक्रममा चाहिँ आफै ब्लास्ट हुँदो रहेछ। त्यो टिएनटीको मात्रै ग्रेनेड भएको कारणले र चाहिँ शरीरमा चाहिँ त्यो ग्रेनेड बाँधेर बोकेको कारणले शरीरको तापक्रमको कारणले चाहिँ ग्रेनेड चाहिँ विस्फोट भएको कारणले एक्सपोज भयो। त्यस पछाडि हाम्रो चाहिँ 8 गते हान्ने भनेको मोर्चा चाहिँ 10 गते सारियो। ग्रेनेड पड्क्यो होइन? आफ्नो दुर्घटना भयो? ग्रेनेड पड्क्यो, दुर्घटना चाहिँ भएन। त्यो ग्रेनेड जो साथीले बोक्नु भएको थियो उहाँले त्यो चाहिँ ग्रेनेड पड्किने बेलामा त्यो पानी उम्लिने जस्तो स्याँ गर्ने एउटा आवाज आइसके पछाडि ग्रेनेड ब्लास्ट हुन आँटो प्राउन्ड पोजिसन भनिसके सबै साथीहरू चाहिँ प्राउन्ड पोजिसनमा गइसके पछाडि उहाँले ग्रेनेड चाहिँ खोलेर फ्याँक्न भ्याउनु भयो। त्यो कारणले दुर्घटना भएन। मानवीय दुर्घटना चाहिँ भएन? मानवीय दुर्घटना भएन। तर हामी चाहिँ त्यो जो हामी सदरमुकाम हान्न जाँदै थियौँ त्यो चाहिँ नजिक भएको कारणले एक्सपोज भयो। त्यो ग्रेनेड पड्किसके पछाडि चिलबिचिल भएर उता प्रहरी सेनाहरू कराइसके पछाडि त्यहाँ अब जाँदाखेरि दुर्घटना हुन्छ भन्ने कुरा भइसके पछाडि हाम्रो पार्टीका नेताहरूले क्विक डिसिजन लिएर चाहिँ ब्याक सरेर अनि 9 गते फेरि रिकी गएर 10 गते हान्ने काम भयो। त्यो 2 दिन कहाँ बस्नुभयो तपाईँहरू? 2 दिन हामी जहाँबाट चाहिँ अगाडि बढेको जुन भूगोलबाट सोलुको उसबाट त्यहीँ नै गयौँ। हामी जहाँ गएको थियौँ त्यहीँ गयौँ र फेरि नेतृत्व ग्रुप 9 गते आएर रिकी गरेर अनि 10 गते हामीले हान्यौँ। के थियो त्यहाँ त्यो लडाइँलाई त्यो जुन 10 गते आक्रमण भयो होइन त्यसको बारेमा तपाईँको अनुभव कस्तो रह्यो? अब मेरो अनुभवमा चाहिँ कस्तो रह्यो भन्दाखेरि अनि सेना ब्यारेक र चाहिँ पुलिस प्रशासनका सबै ठाउँहरूमा एक्सन भयो। अब हामीले सेनाको ब्यारेकलाई चाहिँ पूर्ण रूपमा सफल गर्न सकेनौँ फेरि पनि र अरू सबै पुलिस प्रशासनदेखि लिएर अरू सबै एक्सन सफल भयो
र सेनाको चाहिँ ब्यारेक पूर्ण रूपमा सफल भएन र त्यहाँ हाम्रो लगभग 14जना साथीहरू शहीद हुनुभयो र अलिक निकै साथीहरू घाइते हुनुभयो। त्यसमध्येमा पनि हाम्रो यहाँ विजय साम्पाङ भन्ने साथी हुनुहुन्छ, उहाँ पनि त्यही मोर्चाको घाइते हो र चाहिँ हामीले 14जना साथीहरू त्यहाँनिर गुमायौँ त्यो लडाइँमा चाहिँ। हजुर। तपाईँको भूमिका कता थियो, सेनापट्टि थियो कि? हाम्रो भूमिका चाहिँ यता एयरपोर्ट सकेर यता सेना ब्यारेकमा थियो। हामी एयरपोर्टको फोर्स यता सदरमुकामतिर आइसके पछाडि हामी सेना ब्यारेकमा गयौँ। एयरपोर्ट कब्जा गर्नु? एयरपोर्ट कब्जा भइसके पछाडि हामी यता चाहिँ सेना ब्यारेकमा आयौँ। तपाईँ चाहिँ एसएलमै हुनुहुन्थ्यो? म एसएलको नै कमान्ड थिएँ। कमान्डरै भइसक्यो? हजुर, एसएल कमान्ड थियो मेरो, फर्स्ट एसएल थियो। यो फौजी आक्रमण र फौजी लाइनमा चाहिँ मोर्चा लड्ने जाने सन्दर्भमा फर्स्ट कमान्ड, फर्स्ट एसएल, सेकेन्ड एसएल भन्ने हुन्छ। अगाडिको फोर्सलाई ब्याक एसएलले सपोर्ट गर्ने तरिकाले त्यसरी बनाइएको हुन्थ्यो र मैले त्यहाँको चाहिँ एसएल कमान्ड नै गरेर आएको थिएँ। तपाईँ एसएलमै हुनुहुन्थ्यो होइन? त्यो एयरपोर्ट चाहिँ कब्जा गर्नुभयो। एयरपोर्ट के थियो कब्जा गर्न कति समय लाग्यो? एयरपोर्ट धेरै लागेन। एयरपोर्टको आधी जनशक्ति यता सदरमुकामतिरै केन्द्रित, कम जनशक्ति भएको कारणले त्यो चाहिँ अझ अगाडि नै चाहिँ पुरै खाली जस्तो बनाइसकेको अवस्था भएको कारणले धेरै समय लागेन। त्यो धेरै समय नलागेको कारणले अगाडि नै हामीलाई के जानकारी थियो भने त्यहाँ छिटो हुने जति टिम त्यहाँ सेना ब्यारेकमा आउने भन्ने हामीलाई निर्देशन थियो। त्यही अनुसार हामी सेना ब्यारेकमा आयौँ। सेना ब्यारेकमा पुग्दा कस्तो अवस्था थियो? हामी सेना ब्यारेकमा पुग्दाखेरि भीषण चाहिँ लडाइँ भइरहेको थियो र अरू सबै प्रशासनिक, अरू सबै पुलिस प्रशासनिकहरू कब्जा भइसकेको स्थिति थियो र चाहिँ पछाडि कमान्डरहरूले अब चाहिँ सेना ब्यारेक पुनः सफल गर्न सकिँदैन, ब्याक हुने भन्ने खासन आइसके पछाडि हामी ब्याक भयौँ। अलि अब क्षति पनि बढ्न थाल्यो। त्यस पछाडि अब पूर्ण रूपमा सफल गर्न सकिन्न भन्ने खालको यो भइसके पछाडि हामी ब्याक भयौँ। तपाईँको एसएल चाहिँ कहाँसम्म पुग्यो त्यो सेनाको? अब त्यो सुरक्षा घेरा विभिन्न 3 तहको कति हुन्थ्यो? हाम्रो सेनाको चाहिँ सुरक्षा घेराको एक घेरा तोडेर भित्री घेरामा पुगेको थियो। बङ्करैसम्म पुग्नु? हजुर, बङ्करसम्म पुगेको। बङ्करसम्म पुगिसके पछाडि हाम्रो क्षति बढी हुन थाल्यो। उनीहरू अलि बढी तयारी भइरहेको अवस्थामा भएको कारणले हाम्रो चाहिँ बङ्करमा पुग्न थालिसकेपछि क्षति बढी हुन थाल्यो। मलाई कस्तो लाग्छ भने र चाहिँ हाम्रो समीक्षामा पनि भएको संश्लेषण के हो भने जुन मितिमा, जुन समयमा हामीले एकसाथ एक्सन गर्ने भनेका थियौँ त्यो मितिमा हामीले एक्सन नगर्दाखेरिको एउटा त्यसले पनि एउटा समस्या पैदा भयो भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ सबै पुलिस प्रशासन र सबै सरकारी अफिसहरू कब्जा भइराख्दाखेरि सेनाहरूको जनशक्ति अलि प्री प्लानमा एक्सन छ भन्ने कुरा किन भन्दाखेरि त्यो 8 गते नै चाहिँ 100 भइसके पछाडि जतिसुकै बेला यहाँ आक्रमण हुन सक्छ भनिसकेपछि प्री प्लानमा अलि ठुलो शक्ति बसेको कारणले गर्दाखेरि हामीले पुनः सफल गर्न सकेनौँ भन्ने हाम्रो निष्कर्ष हो। त्यही समय, त्यही मिति र त्यही समयमा हानेको थियौँ भने हामीले केही परिणाम पूर्ण रूपमा लिन सक्थ्यौँ। 2 दिन अगाडि एक्सपोज भएर फेरि 2 दिन पछाडि जाँदाखेरिको पूर्ण रूपमा सफल हुन नसकेको, गर्न नसकेको भन्ने हाम्रो निष्कर्ष हो। के कस्तो चाहिँ क्षति अलि धेरै नै भएको जस्तो भन्ने कुरा पनि आउँछ कहिलेकाहीँ होइन? बाहिर सोल्युसनहरूमा सेनाले पनि केही लासहरू हामीले अर्को दिन सर्चिङ जाँदा भेटायौँ भन्ने कुरा पनि आउँथ्यो। के थियो तपाईँहरूको? अब यस्तो हो, त्यहाँ चाहिँ अब हाम्रो जम्मा 14जना साथी साधक प्राप्त हो र अब साथीहरू सामान्यदेखि लिएर अलि धेरै घाइते धेरै साथीहरू हो र अब केही साथीहरूलाई त्यहाँबाट निकाल्न नसकेको स्थिति पनि हो। त्यो भएको कारणले सेनाले सहज गर्दा यताउति भेट्यो भने बाहिरी पर्चा स्वाभाविकै छ होइन? त्यसले गर्दाखेरि त्यो सामान्य हो जस्तो मलाई लाग्छ। कतिजना साथीहरू छुट्नुभएको? लास्ट छुटेको कि घाइते? यतिजना भन्ने ठ्याक्कै थाहा छैन। घाइते साथी 1 जना छुट्नु भएको थियो। उहाँ नि पछि सम्पर्कमा आएर त्यहाँको जनताहरू, त्यहाँको हाम्रो 1 जना साथीले चाहिँ भेटेर सेल्टर उदी राख्दै पछि शक्ति भन्ने पश्चिमकै साथी हुनुहुन्थ्यो, उहाँ चाहिँ छुट्नु भएको थियो। तर उहाँ चाहिँ दुश्मनको हातमा पर्न सक्नु भएन र पछि उहाँ पनि
1-1.5 महिना पछाडि सम्पर्कमा आएर जनताहरूको घरमा बसेर सुरक्षित नै हुनुभयो। त्यो बेला सेनाले सर्चिङ गर्दाखेरि चाहिँ उहाँलाई भेटाउन सकेनन् हैन? त्यो चाहिँ भेटाउन सकेन। उहाँ चाहिँ अलिक सिकिस्तै घाइते हुनुहुँदो रहेछ। हजुर। त्यो अरूले पनि भेट्न नसकेको स्थिति हाम्रो टिमले भने पछि उहाँ छुट्नु भएको रहेछ। तर छुटे पनि साथीले हिँड्ने क्रममा भेटेर उहाँलाई सुरक्षित सेफ ल्यान्डिङ गर्नुभयो। अरू केही लासहरू छुटेको जस्तो? एकाध लासहरू छुटेको हामीलाई शङ्का थियो। तपाईँहरू कति बेला फर्किनुभयो? बिहान कस्तो थियो फर्किने बेला? हामी बिहान लगभग 3 बजी 4 बजीको टाइममा हामी रिटर्न भयौँ। 3-4 बजे? 3-4 बजीको टाइममा हामी रिटर्न भएर आफ्नो कम्पनी आफ्नै ढङ्गले सेफ ल्यान्डिङ हुने आफ्नै रुटको चाहिँ त्यो एक्सनमा जानुभन्दा अगाडि निर्देशन हुन्छ हामीहरूलाई। हजुर। त्यो निर्देशन मुताबिक सबै आफ्नो रुट अनुसार रिटर्न भयो। फर्किँदाखेरि त्यस्तो समस्या तपाईँहरूको ग्रुपले अथवा के? फर्किँदा हामीलाई खास त्यस्तो समस्या भएन। अलि घनीभूत जङ्गल भएको कारणले अनि सदरमुकामबाट गाउँ बस्तीहरू पनि अलिक टाढा अलि सेफ ल्यान्डिङ हुने ठाउँ भएको कारणले हामी फर्क्यौँ। तर फर्किने क्रममा चाहिँ अब निकै समयसम्म हामी आफैले जति सामग्री खाद्य सामग्रीहरू हरेक चिजहरू बोकेको थियौँ त्यही चिजहरू मात्रै हामीले खायौँ। तर हामीले 4-5 दिनसम्म हामीले खानासाना चाहिँ खान भेटाएनौँ। तपाईँको एसल्टबाट पनि केही त्यस्तो क्षति भयो कि भएन? घाइते त हुनुभयो होला होइन? हामीपट्टि गएको एसएल्ट हामीपट्टि गएको कमान्डबाट चाहिँ खास त्यस्तो क्षति भएन। अरू नेतृत्वहरूको कमानमा गएकोहरूबाट चाहिँ अलि बढी क्षति भयो। के कारण अलि बढी क्षति भएको भन्ने कुरा पछि के उहाँहरूको कमान अलि सदरमुकामभित्रै पस्नुपर्ने मुख्य पोइन्टमा नै उहाँहरूको भूमिका भएको कारणले चाहिँ अलि बढी क्षति भयो। अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने के अरे चाहिँ प्रहरी प्रशासन यो कमानले एक्सन गर्ने, के भन्छ सेनालाई यो कमान्डले एक्सन गर्ने र चाहिँ फल्ना चाहिँ सरकारी कार्यालयमा यो कमान्डले एक्सन गर्ने भनेर त्यो आफ्नो कमान छुट्याएको हुन्छ। त्यही कमान मुताबिक जाँदाखेरि र त्यही एक्सन मुताबिक जाँदाखेरि नै अलिकति चाहिँ बढी क्षति भएको छ। तपाईँ धेरै लडाइँहरूमा पनि सहभागी हुनुहुन्छ। घाइते त कतै हुनुभयो कि भएन? घाइते त त्यस्तो भएन। सामान्य यो छर्राहरू यस्तोले चाहिँ अलिकति समस्या भयो। समस्या नि विशेष गरेर चाहिँ अलि आँखामा चाहिँ अलि असर भएको कारणले त्यस्तो खास समस्या अरूमा भएन। हजुर। कहाँ लागेको थियो त्यसरी? यो चैनपुर हान्दाखेरि त्यो चाहिँ ग्रेनेड अथवा कुकरको त्यो धमाकाले चाहिँ आँखामा सिधै त्यो असर परेको कारणले निकै बेरसम्म चाहिँ अलिक समस्या भयो। त्यस पछाडि असर भएको कारणले अलिकति समस्या भयो। अरू त खास त्यस्तो भएको छैन। सङ्खा सभाको चैनपुरमा तपाईँ घाइते पनि हुनुभयो। सामान्य आँखामा असर गर्यो होइन? धेरै मोर्चाहरू छन्। सबै मोर्चाहरूको विषयमा पछि फेरि फुर्सदमा कुनै समय मिल्यो भने कुराकानी गरौँला। अहिलेलाई चाहिँ यो सङ्खा सभाको चैनपुरको विषयमा तपाईँको अनुभव कस्तो रह्यो? कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको ग्रुप चाहिँ कहाँ थियो त्यो समय? अब सङ्खा सभाको चैनपुरमा चाहिँ हामी दक्षिणीपट्टिको पाटो, हजुर, हामी मेन फोर्स भएको बङ्करमै एक्सनको लागि अगाडि बढिरहेका थियौँ। हजुर। त्यहाँ पनि एक्सपोज भयो। हजुर। जब हामी बङ्करको छेउमा पुगिसक्यौँ तार जालीलाई पनि तोडेर दोस्रो तार जाली पनि तोडेर जब हामी बङ्करको छेउछेउमा पुग्यौँ त्यहाँ पुगेपछि लाइन चाहिँ हामीले कट गरेको थियौँ। तर त्यहाँ जेनेरेटर र चाहिँ उयो भएको कारणले त्यहाँ बत्ती जलाइयो। बत्ती जलाइसके पछाडि एक्सपोज भयो। एक्सपोज भएपछि अलि बढी क्षति पनि भयो। साथीहरू पनि धेरै घाइते हुनुभयो। चाहिँ हामीले कब्जा गर्न सकेनौँ। कब्जा गर्नु नसके पछाडि धेरै क्षति भयो र रिटर्न हुने क्रममा पनि उज्यालो भइसकेको कारणले गर्दाखेरि निकै गाह्रो भयो। हाम्रा घाइते साथीहरू शहीद साथीहरूलाई निकालेर बोकेर जाने क्रममा पनि बिचबिच बाटोमा भिडन्तहरू पनि भए। पैदलमा पनि तपाईँहरूलाई ब्लकिङ गरियो र धेरै चाहिँ साथीहरू घाइते पनि हुनुभयो, शहीद पनि हुनुभयो र चाहिँ हामीलाई निकै गाह्रै भयो। चैनपुरमा तपाईँहरूको चाहिँ यो सशस्त्र क्याम्प पनि थियो र सँगै नजिकै प्रहरी? सशस्त्र क्याम्प र प्रहरी दुईटैको एक्सनमा दुईटैको थियो।
भूगोलको हिसाबले एकदमै कठिन थियो भन्ने कुरा गर्नुहुन्थ्यो, कस्तो थियो भूगोल? भौगोलिक हिसाबले पनि अत्याधिक कठिन ठाउँ, एकदम टापु डाँडोमा प्रहरी र सशस्त्र प्रहरीको क्याम्प र चाहिँ भौगोलिक हिसाबले एकदम तलबाट माथि चढ्नु पर्ने भएको कारणले गर्दाखेरि हामीलाई एक्सनमा पनि गाह्रो भएको। त्यहाँ भिरबाट पनि खसेर केही साथीहरूको मृत्यु भयो? त्यस्तो मृत्यु चाहिँ भएन, यसो सामान्य घाइतेहरू चाहिँ हुनुभयो। त्यो अब रिटर्न हुने क्रममा चाहिँ यसो सामान्य घाइते हो। र त्यहाँबाट चाहिँ हामीले एउटा के चाहिँ सफल गऱ्यौँ भन्दाखेरि हाम्रा 2-3जना साथीहरू त्यहाँ हिरासत जेलमा हुनुहुन्थ्यो, उहाँ साथीहरूलाई चाहिँ निकालेर ल्याउन सफल भयौँ। तपाईँहरूको एउटा आंशिक रूपमा पनि मोर्चा आंशिक रूपमा सफल भयो, तर पूर्ण रूपमा भएन मोर्चा। त्यहाँ तपाईँहरूका साथीहरूलाई जुन जेल जीवन अथवा हिरासतमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ निकाल्न सक्नुभयो? हजुर। कस्तो थियो तपाईँको, तपाईँ निस्किने त्यो भूभाग अथवा तपाईँको आर्क चाहिँ कस्तो थियो, कस्तो क्षेत्रमा थियो? हाम्रो आर्क चाहिँ एकदम जटिल, एकदम अप्ठ्यारो ठाउँमा थियो र हामी दक्षिणपट्टि ठुलो खोला र खेतबारी, अनि हामी चाहिँ दक्षिणतिर रिटर्न भएर अनि हामी उत्तर लाग्यौँ। रिटर्न भएर उत्तर लाग्दा पनि धेरै गाह्रो, धेरै चाहिँ रोडहरूदेखि लिएर धेरै गाउँहरूलाई क्रस गरेर चाहिँ हामी जङ्गलतिर जानुपर्ने भूगोल भएको कारणले हामीलाई रिटर्न भएर फर्किन पनि निकै गाह्रो भएको थियो। तपाईँहरूलाई किन त्यसरी गाह्रो भयो भन्नाले भूगोलको कारणले अथवा माथिको जुन शस्त्र प्रहरीहरूको त्यो जुन फायरिङको कारणले? एक भूगोलको कारणले, दोस्रो चाहिँ पूर्ण रूपमा सफल गर्न नसकेको कारणले प्रशासनले चाहिँ पुलिस प्रशासनले छिटोभन्दा छिटो चाहिँ आफ्नो मुभमेन्टलाई बढाएको कारणले उसले चाहिँ विभिन्न ठाउँमा अवरोध गर्ने र चाहिँ गोलीहरू चलाउने अलिकति टिमहरू त्यो कारणले पनि तितर-बितर भयो र चाहिँ जुन ढङ्गले सामान्य छोराहरूले सामान्य यो भयो हाम्रो एसएलको साथीहरू त्यस्तै भयो। त्यहाँ बढी तपाईँहरूलाई ग्रेनेडले नै बढी समस्या बनाएको? हामीलाई त्यहाँ ग्रेनेड बढी प्रयोग भयो। हजुर। र चाहिँ गोलीहरू पनि धेरै प्रहार भयो, तर गोलीहरूबाट चाहिँ हामीलाई त्यस्तो क्षति भएन। भूगोल पुलिस प्रशासन माथि भएको कारणले हामी होचो भूभागमा भएको कारणले गर्दाखेरि त्यो चाहिँ अलिक बढी ग्रेनेडै प्रयोग भयो। त्यो मोर्चामा सहभागी हुनुभन्दा अगाडि हामी रिक्की गर्न एउटा टिम गएको थियौँ। रिक्की गर्न जाँदाखेरि हाम्रो रिक्की गर्ने साथी नै पुलिसले कब्जा गरिहाल्यो र उनीहरूलाई कि यो जुनसुकै बेला कुनै समयमा यो ठाउँ एक्सन हुन्छ भन्ने कुरामा उनीहरू एकदम सतर्क थिए। त्यो कारणले पनि हामीले चाहिँ सफल गर्न सकेनौँ कि जस्तो मलाई लाग्छ, किनभने हाम्रो रिक्की गर्ने साथीलाई नै चाहिँ यन्त्र भन्ने त्यो सहित समातेर फेरि उहाँ चाहिँ फुत्किन सफल हुनुभएको थियो। अनि त्यसले गर्दाखेरि उनीहरूले के बुझाएको थिएन, यो ठाउँ यो चौकी यो थाना यहाँ चाहिँ जुनसुकै बेला माओवादीले एक्सन गर्न सक्छ भन्ने उनीहरू पूर्ण तयारीमा थिए जस्तो मलाई लाग्छ। त्यस कारणले पनि हामी पूर्ण सफल हुन सकेनौँ कि भन्ने मेरो आफ्नो निष्कर्ष हो। र अलिकति हामीले चाहिँ रिक्कीमा अलिकति कमजोर भयो कि भन्ने हो। धेरै मोर्चाहरूमा सहभागी हुनुहुन्छ, पछि समय मिलेसम्म तपाईँसँग फेरि पनि हामी कुराकानी गरौँला। अहिले चाहिँ के लाग्छ हिजोका ती दिनहरू जुन भोकै प्यासै होइन एउटा मृत्युलाई चाहिँ आत्मसात गरेर एउटा खुकुरीको धारमा हिँड्नुभयो होइन, अहिले चाहिँ के लाग्छ ती दिनहरू सम्झिँदा, अहिलेको अवस्था अथवा राजनीतिक परिस्थिति सम्झिँदा चाहिँ के कुराहरू खेल्छन् मनमा? अब मलाई चाहिँ कस्तो लाग्छ भने हिजो विगतमा एउटा बाल्य समयमा नै पार्टीमा लाग्यो होइन। हिजो म एउटा 18 वर्षको उमेरमा म यो राजनीतिमा लागेको, यो पार्टीमा लागेको र हिजो जसरी बुझेर लाग्यो, हिजो जसरी हिँड्यो, जुन ढङ्गले सबैतिर मुभ गरियो र जसरी हामीले पहिला त हामी धेरै नबुझौँ तर पछि बुझ्दै आउने क्रममा, राजनीति गर्दै आउने क्रममा चाहिँ जसरी हिजो हामीले बुझेका थियौँ, जुन ढङ्गले पार्टीलाई बुझ्यौँ, जुन ढङ्गले फौजी एक्सनलाई बुझ्यौँ, जुन ढङ्गले हामीले मुभमेन्ट गऱ्यौँ, यति छिटै यस्तो हुन्छ र यति छिटै यो ठाउँमा हामी हुन्छौँ भन्ने चाहिँ परिकल्पना गरेको थिएनौँ। राजनीतिक घटनाक्रम र चाहिँ यो राष्ट्रिय राजनीतिको आवश्यकता परिस्थितिले हरेक कुरालाई छिटोभन्दा छिटो फड्को मार्दो रहेछ भन्ने कुराहरूको चाहिँ अनुभूति गरेको छु मैले। किनभने हामीले चाहिँ यो यति छिटो यति सजिलै यति छिटै यो यस्तो स्थितिमा यो ठाउँमा यो परिस्थितिमा हामी आउँछौँ भन्ने परिकल्पना म आफूले गरेको थिइनँ। हिजो त हामीले हिँडेको डुलेको खाएको
बसेको हिँडेको साथीहरूसँग फर्मेसनमा हिँडेको र साथीहरू हामी बिचमा एउटा वर्गीय नाता वर्गीय भावनाहरू जुन ढङ्गले थियो यति छिटो यो ठाउँमा यो स्थितिमा आउँछ भन्ने हामीले परिकल्पना गरेको थियौँ। म आफूले परिकल्पना गरेको थिइनँ। हामीले सोचे भन्दा धेरै फरक र धेरै पृथक ढङ्गले चाहिँ परिस्थिति अगाडि बढ्यो। जस्तो जुन तपाईँहरूका हिजोका सपनाहरू होइन धेरै थिए ती विषयहरूभन्दा पनि अहिले चाहिँ के विषयहरूमा चाहिँ जनताहरू अलिकति यो राजनीतिप्रति रुष्ट अलिकति वितृष्णा युवा पुस्ताहरूमा राजनीति आकर्षण छैन होइन। गणतन्त्र आइसकेपछि जे हुनुपर्ने थियो अथवा किसान मजदुरका चाहिँ आधारभूत समस्याहरू पुरा हुनुपर्ने, किसानले समयमै मल पाउनुपर्ने, मजदुरले चाहिँ कामको सही ज्याला पाउनुपर्ने जुन कुराहरू आम रूपमा चाहिँ यो व्यवस्था आइसकेपछि सामान्य आधारभूत आवश्यकताहरू पनि परिपूर्ति गर्न नसक्दाखेरि चाहिँ जनताहरू पनि यो खालको यो राजनीतिप्रति नै प्रश्न उठाइराखेका एउटा चाहिँ राजनीतिप्रति नै आक्रोश पोखिरहेका छन् भने यदि फेरि सँगै तपाईँहरूसँगै लडेर आएका केही जनमुक्ति सेनाहरूका पनि केही आक्रोशहरू विभिन्न देख्न पाइन्छ। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ चाहिँ? अब म चाहिँ एउटा जनता किसान र चाहिँ जनताले चाहेको कुराहरू र जनमुक्ति सेनाहरूप्रतिको आक्रोश र हिजो विगतमा गरेको त्याग तपस्या बलिदान र लगानीको बारेमा दुईटा तरिकाले म व्याख्या गर्न चाहन्छु। एक, जनमुक्ति सेना भनेको हिजो एउटा स्कुलिङबाट आयो, ऊ एउटा परिवेशबाट आयो, एउटा स्थितिबाट आयो होइन। र त्यो परिवेश त्यो स्थितिलाई निरन्तरता दिने कुरामा त्यहाँनिर अलिकति पुगेको छैन र पार्टीले पनि ध्यान दिने कुरामा अलिकति कार्यकर्ताहरूलाई संरक्षण गर्ने कुरामा अलिकति ध्यान पुर्याएन। यहाँनिर अलिकति पार्टी पनि चुक्यो। हिजो जुन ढङ्गले एउटा युवा सर्कल युवा युवतीहरूलाई एउटा जनमुक्ति सेनामा लामबद्ध गरियो, जुन ढङ्गले उहाँहरूले एउटा हत्केलोमा ज्यान राखेर जसरी यो राष्ट्रिय राजनीतिलाई परिवर्तन गर्ने कुराहरूमा उहाँले जुन ढङ्गले भूमिका खेल्नुभयो, जुन ढङ्गले राष्ट्रिय राजनीति परिस्थितिलाई यो ठाउँसम्म ल्याउन उहाँले सहयोग गर्नुभयो, यो कुरालाई पार्टीको नेताहरूले अलिकति नजिकबाट निहालेर नजिकबाट उहाँहरूलाई प्रोत्साहित गर्ने कुरा र उहाँहरूलाई निरन्तरतामा जोडिराख्ने कुराहरूमा अलिकति अभाव भएको म देख्छु। एक, दुई, आफूमा पनि हिजो आफूले लगानी गरिसके पछाडि आफू लागिसके पछाडि त्यसलाई निरन्तरता दिने कुरा र निरन्तरतामा लागिराख्ने कुराहरूमा उहाँहरूको पनि अलिक भूमिका अपुग भएको म पाउँछु। किनभने म आफै पनि जनमुक्ति सेनामा 6 वर्ष काम गरेको मान्छे हो होइन। धेरै मोर्चामा सहभागी भए र म 63 साल मङ्सिर 5 गते राति 11 बजे एउटा शान्ति सम्झौता भयो र चाहिँ जनमुक्ति सेना क्यान्टनमेन्ट जाने र केही जनमुक्ति सेनाहरू बाहिर निस्किने भन्ने एउटा भूगोलमा काम गर्ने भन्ने एउटा चर्चा भइसके पछाडि म आफू 63 सालमा क्यान्टनमेन्ट नगएर भूगोलमा काम गर्न निस्केको मान्छे हो। र जति साथीहरू क्यान्टनमेन्ट जानुभयो, जति साथीहरू अयोग्य हुनुभयो र जसरी साथीहरू लाग्नुभयो, साथीहरू अयोग्य भएर र क्यान्टनमेन्ट गएर निस्किसके पछाडि त्यसलाई निरन्तरता दिने कुरामा साथीहरूले पनि लाग्नु भएन। त्यो लाग्नु भएको थियो, जोडिराख्नु भएको थियो भने पार्टीको गतिविधि हरेक उसमा हुन्थ्यो र त्यसलाई एक ढङ्गले उयो हुन्थ्यो। त्यहाँनिर पनि अलिकति पुगेन। दोस्रो कुरा, मेन कुरा त के भन्दाखेरि नेतृत्वले हिजो आफूले चलाएका कार्यकर्ता, आफूलाई यत्रो जनयुद्धमा 10 वर्षे जनयुद्धमा सहभागी भएर यत्रो यो ठाउँसम्म परिवर्तनका निमित्त लाग्ने कार्यकर्तालाई पार्टी केन्द्रले पनि संरक्षण गरेन। त्यसमा पनि हामीलाई दुःख छ र यो चाहिँ गर्नुपर्छ, यहाँनिर पुगेन भन्ने मेरो एउटा कुरा। दोस्रो कुरा के भने अब हामी हिजो एउटा ब्याकग्राउन्ड, राजनीतिक ब्याकग्राउन्ड, राजनीतिक इतिहास र राजनीतिको कुनै कालखण्डबाट यो कालखण्डसम्म आउँदाखेरि मलाई लाग्ने चाहिँ के भन्दाखेरि अब जसरी हामीले चाहिँ यो राजनीतिलाई बुझ्यौँ, जसरी राजनीति बुझेर लाग्यौँ, पहिला त धेरै बुझेको थिएनौँ होला, अहिले बुझ्दै आउँदैछौँ। किनभने मान्छे सिक्ने र सिकाउने प्रक्रियामा हुन्छ, कोही जानेर नै आएको हुँदैन। हरेक चिजलाई त निरन्तरता भयो र चाहिँ जोडिराख्यो भने मात्रै नै विकास हुने हो। र मेरो बुझाइमा के हो भने अहिले जति पनि जनताको आशा अपेक्षा भरोसा एउटा सरकार र चाहिँ नेता कार्यकर्तामा जति जनताले आशा भरोसा राखेका थिए त्यो अनुसार चाहिँ
नेता जनता बिचको चाहिँ जुन नङ्ग्र मासुको सम्बन्ध हुनुपर्ने र त्यो अलिकति पुगिरहेको छैन कि भन्ने मेरो पनि अनुभूति हो। जस्तै अब किसान के अरे चाहिँ मध्यवर्गका किसानहरूले निम्न वर्गका जनताहरूले पाउनुपर्ने सेवा सुविधा तिनीहरूको व्यवस्थापनका कुराहरूदेखि लिएर हरेक कुराहरूमा जुन आशा अपेक्षा थियो त्यो भएन। विशेष गरेर स्वास्थ्य शिक्षा रोजगारीको कुराहरू हो होइन। जनताहरूले चाहेको यति तिनवटा कुराहरूमा स्वास्थ्य शिक्षा र रोजगारीमा सरकारले जुन भिजन बनाउनु पर्ने जुन प्लानिङ गर्नुपर्ने र जनताले पाउने सेवा सुविधामा त्यहाँनिर अझै पुगेको छैन भन्ने मेरो म आफूलाई नै अनुभूति भएको छ। र जस्तै अब किसानहरूले बर्खाको बेला होस् अथवा बाली नाली लाउने बेलामा जुन बिउ बिजन मलहरूको कुरा तपाईँले राख्नुभयो, मलाई के लाग्छ भने सरकार चाहिँ परजीवी मात्रै भएको मेरो अनुभूति। किनभने आत्मनिर्भर हुन सकेन नेपालको गभर्मेन्ट। किनभने विगत लामो समयदेखि नै बाहिरबाट आयात मल बिउहरू विशेष गरेर मल बाहिर देशबाट मात्रै आउँछ होइन। त्यसको विकल्पमा नेपाल सरकारले विकल्प विगत लामो समयदेखि नै खोजेन। र अब अहिले पनि जनताको चाहिँ के छ त भन्दाखेरि मलहरूको कुरा बिउ बिजनको कुराहरूमा नै जनताहरूको बढी चासो बढी इन्ट्रेस्ट छ। र अहिले चाहिँ विगत लामो समयदेखि परजीवी विदेशबाट मात्रै आयातलाई चाहिँ ममक्कै भरमा परेको कारणले जनताले सही समयमा बिउ बिजन मलहरू पाइरहेको छैनन्। र मलाई के लाग्छ भने अब सरकारले विकल्प खोज्नुपर्छ। यो रासायनिक मल मात्रै होइन चाहिँ अर्गानिक र जडीबुटीबाट चाहिँ कम्पोस्ट मलहरूको अब अभ्यास गरेर त्यो खालका कल कारखाना खोलेर चाहिँ रसायन मललाई कम गराउँदै चाहिँ र अर्गानिक र चाहिँ कम्पोस्ट मलहरूको चाहिँ विकास गर्नुपर्छ भन्ने म आफूलाई लाग्छ। किनभने म आफू पनि एउटा किसान परिवारको मा जन्मेर हुर्केको मान्छे हो। म अहिले पनि खेती किसानै गर्छु र मलाई पनि लाग्ने के भने त्यो रासायनिक मलहरूले चाहिँ जग्गालाई चाहिँ एकदम चाहिँ बिगारिरहेको अवस्था, उर्वरा शक्ति कम र चाहिँ रासायनिक मल प्रयोग गरिसके पछाडि एक खालको त्यो अमिलो खालको झार आएर त्यो चाहिँ उत्पादनमा त्यसले चाहिँ असर गरिरहेको छ। र यी कुराहरूलाई न्यूनीकरण गर्नका निमित्त र जनतालाई सही समयमा मलहरू बिउ बिजन बाँड्नका निमित्त नेपालको गभर्मेन्ट सरकारले अब नयाँ विकल्प खोज्नुपर्छ र आफू आत्मनिर्भर हुने खालको किसानहरूलाई आत्मनिर्भर बनाउनका निमित्त नयाँ चिजहरूको खोजी गरिनुपर्छ भन्ने म आफूलाई चाहिँ लाग्छ। यदि नयाँ चिजहरूको खोजी गरिएन, नयाँ चिजको विकास गरिएन भने र चाहिँ हामीले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेका छौँ होइन। र चाहिँ किसानहरूलाई चाहिँ आत्मनिर्भर बनाएर चाहिँ बजार व्यवस्थापन र उत्पादन भएको चिजलाई चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गरेर चाहिँ लग्यो र चाहिँ गरियो भने आत्मनिर्भर पनि हुन्छ, नयाँ चिजको विकास र खोजी पनि हुन्छ र चाहिँ यसले चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सहयोग पुर्याउँछ, आर्थिक क्रान्तिलाई सहयोग पुर्याउँछ भन्ने मेरो आफ्नो बुझाइ हो। एकदमै महत्त्वपूर्ण विचार राख्नुभयो र तपाईँका हिजोका अनुभूति पनि हाम्रो बिचमा राख्नुभयो। अन्तिममा के भन्नुहुन्छ? म अन्तिममा के भन्न चाहन्छु भने हिजो जसरी हामीले यो राष्ट्रिय राजनीति, राष्ट्रिय परिस्थिति र आम नेपाली जनतासँगका प्रत्यक्ष सरोकारका विषयहरू, नेपाली जनताका समस्याहरू र चाहिँ जसरी हामीले बुझेर एउटा परिवर्तनका निम्ति लाग्यौँ र यसलाई परिवर्तन गर्नका निमित्त हामीले सोच विचारहरू र चाहिँ परिवर्तनलाई सहयोग पुर्याउनका निम्ति हामीले हाम्रो ठाउँलाई पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र म आफू आफ्नो ठाउँलाई पनि महत्त्वपूर्ण भूमिका खेल्नेछु र आम नेपाली जनताहरूलाई अप्ठ्यारा परेका ठाउँहरूमा मेरो आफ्नो ठाउँबाट कति सहयोग गर्न सक्छु त्यो मेरो आफ्नो ठाउँबाट र सामाजिक हिसाबले राजनीतिक हिसाबले भूमिका खेल्नेछु भन्ने कुराहरू राख्न चाहन्छु। हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजको यो कार्यक्रमबाट हामी छुटिन्छौँ। हस्, धन्यवाद, नमस्कार।